नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरुमाझ आलुको पकौडाको रेसिपी लिएर आएकी छु। यो पकौडा चाहिँ हामीले कुनै पनि बेला अथवा घरमा पाहुना आएको बेलामा फटाफट छिटो मिठो बनाउनु परेमा यो पकौडा बनाउन सकिन्छ र यो पकौडाको स्वाद पनि त्यत्तिकै मिठो हुन्छ। आउनुस् पकौडा बनाउनतिर लागौं है त। सबैभन्दा सुरुमा चाहिँ मैले यहाँ दुईवटा ठूलो साइजको आलुलाई तासेर यसरी कोरेसोमा कोर्दै छु। यहाँ चाहिँ मैले सबै आलुलाई कोरेसोमा कोरिसकेकी छु। अब यो कोरेको आलुलाई म एउटा बलमा राख्दै छु। अब एउटा ठूलो साइजको प्याजलाई मसिनो गरी काटेर मैले यसैमा राखिदिए। अब आधा चम्चा कुटेको अदुवा लसुनलाई पनि मैले यसमा राखिदिए। स्वाद अनुसार नुनलाई पनि राखौं। र यहाँ चाहिँ मैले कश्मिरी खोर्सानीको धुलोलाई पनि राखेकी छु र यसले चाहिँ कलर पनि राम्रो दिन्छ। अब कतिको पिरो खाने हो त्यही अनुसार हरियो काटेको खोर्सानीलाई पनि यसमा राख्नुपर्छ। अब मसिनो गरी काटेको हरियो धनिया पत्तालाई पनि यसमा राख्दै छु। अब 1 चम्चा भुटेको जिरा धनियाको धुलोलाई पनि यसमा राख्दै छु। अब 100 ग्राम बेसनलाई पनि मैले यहाँ राख्दै छु। यो बेसन चाहिँ चनाको पिठो हो। अब 100 ग्राम मैदालाई पनि राखेकी छु। मैदाको ठाउँमा हजुरहरूले कर्नफ्लोर अथवा चामलको पिठोलाई पनि राख्न सक्नुहुनेछ। अब आधा कागतीको रसलाई पनि मैले यसमा निचोर्दै छु। अब चाहिँ पानी नराखिकन हामीले यसलाई यतिकै राम्रोसँग मिक्स गर्नुपर्छ। हामीलाई केही गिलो भएको जस्तो लाग्यो भने यसमा हामीले अलिकति बेसन अथवा मैदालाई फेरि थप्न सक्छौं। अब चाहिँ हाम्रो यो पकौडा बनाउने मिक्सर तयार भइसकेको छ। अब यता चाहिँ मैले पकौडालाई फ्राई गर्नका लागि ग्यासमा तेललाई तताइसकेकी छु। अब यसबाट अलिअलि मिक्सर लिँदै हामीले कस्तो शेपमा पकौडा बनाउने हो त्यही शेपमा बनाउन सक्छौं। र यहाँ चाहिँ मैले सानो सानो डल्लो डल्लो पकौडा बनाउन लागेकी हुनाले यसबाट लिँदै अब यो तातेको तेलमा यो पकौडालाई राख्दै जानुपर्छ। र तेल चाहिँ हामीले मिडियम फ्लेममा तताएको हुनुपर्नेछ। यसरी बिस्तारै सबै पकौडाहरूलाई तेलमा यसरी राख्दै जानुपर्छ। अब एकापट्टि पकौडा रातो रातो भएर फ्राई हुन थालेपछि हामीले यसलाई अर्कोपट्टि फर्काउनु पर्छ। बीचा बीचामा हामीले पकौडालाई सबैतिर पल्टाउँदै राम्रोसँग फ्राई गर्नुपर्छ। अब चाहिँ यो पकौडा गोल्डन ब्राउन भएर फ्राई भइसकेको छ। अब यसलाई म तेलबाट बाहिर निकाल्दै छु। अब यसरी नै हामीले बाँकी रहेको पकौडाहरूलाई पनि फ्राई गर्दै जानुपर्छ। अब यहाँ चाहिँ मैले सबै पकौडाहरूलाई फ्राई गरिसकेकी छु। यो पकौडा चाहिँ बाहिरबाट क्रन्ची र भित्रबाट सफ्ट र यसको स्वाद पनि एकदमै मिठो बनेको छ। र यसलाई अब हामीले मन परेको सस अथवा अचारसँग डिप गरेर खान सक्छौं। हजुरहरूले पनि घरमा आलुको यो छिटो मिठो पकौडालाई बनाएर अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरुमाझ सजिलै आउने गर्छ। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।